हेलो गाइस वान सेकेन्ड वेलकम ब्याक टु माई च्यानल र आजै भरेको टपिक चाहिँ एकदम इन्ट्रेस्टिङ नै छ किनकि म हजुरको लागि एउटा सानो गिफ्ट लिएर आएको छु है एकदमै सानो गिफ्ट सो गाइस गिफ्ट चाहिँ के छ भने है फर्स्टमा मेरो भिडियोलाई लाइक गरिदिनु होला र यदि मेरो च्यानलमा नयाँ हुन्छ भने मेरो च्यानल सब्सक्राइब गरिदिनु होला अनि मात्रै भन्ने छु है सब्सक्राइब र लाइक नगर्ने मान्छेले चाहिँ त्यो डाउनलोड गर्न सक्दैन है मैले एउटा सानो गिफ्ट ल्याएको छु है हजुरको लागि सो गाइस हजुरलाई म 5 सेकेन्ड दिन्छु है 1 2 3 4 5 सो गाइज लाइक र सब्सक्राइब गरिदिनु भयो भने त थ्याङ्क यू सो गाइज गिफ्ट चाहिँ के छ भने हजुरहरूको लागि एउटा एकदम सानो छ है तर मेरो यो भिडियोको डिस्क्रिप्सनमा एउटा लिङ्क छ है हजुरले त्यसमा सिम्पली क्लिक गरेर मेरो चाहिँ एउटा अस्ति भर्खरै मैले बनाएको अफिसियल एउटा मेरो भ्लग हो है त्यो सिसान मान्नेवाला भ्लग छैन है सो गाइज अर्को नै एउटा मैले आफ्नै नै एउटा बनाएको भ्लग छ सो गाइज त्यो सिम्पली त्यहाँ गएर हजुरहरूले एन्ड स्क्रिन है युट्युबर्सहरूको लागि चाहिँ एकदम यो युजफुल हुनेछ सो गाइज त्यहाँनिर हजुरहरूले त्यहाँ गएर डाउनलोड गर्न सक्नुहुन्छ केही पनि कपिराइट स्ट्राइकहरू केही लाग्ने छैन है हजुरको भिडियोमा हजुर सिम्पली त्यहाँ गएर मैले 3-4वटा छ होला त्यहाँ गएर हजुरले डाउनलोड गर्न सक्नुहुन्छ आउट्रो है युट्युब भिडियोको लागि आउट्रो हजुरले बुझ्न सक्नुहुन्छ है युट्युबर्सहरूले चाहिँ बुझ्छन् होला बुझ्नुहुन्न भने पनि हजुर सिम्पली डाउनलोड गर्न सक्नुहुन्छ सो गाइज के छ भने हजुरले यो है मेरो भिडियोको डिस्क्रिप्सनमा गएर मोबाइलमा पनि गर्न सक्नुहुन्छ हजुरले डाउनलोड सो गाइज हजुरलाई गर्न आइहाल्छ त्यहाँ क्लिक गरेर सिम्पली है रिड मोडमा हजुरहरूले क्लिक गरेर अलिअलि स्क्रोल गर्दै जानुहोस् त्यहाँ एउटा डाउनलोडको बटन छ हजुर सिम्पली त्यहाँ क्लिक गरेर डाउनलोड गर्नुहोस् सो गाइज यही नै भन्ने थियो हजुरको लागि सानो एउटा गिफ्ट थियो सो गाइज मेरो भिडियो कस्तो लाग्यो तल कमेन्ट बक्समा लेख्नु होला सो गाइज मेरो त आउट्रो पनि कस्तो लाग्यो है त्यहाँ मेरो भ्लग्सको त्यहाँ कमेन्टमा पनि लेख्नु होला कस्तो लाग्छ सो गाइज र आजको लागि यति नै म हजुर नेक्स्ट भिडियो ल्यान्छु तिनीहरूको लागि बाई बाई सी यू नेक्स्ट भिडियो एन्ड थ्याङ्क्स फर वाचिङ